Lamjungma Institute of Hotel Management को कक्षा शुरू भएको छ। इन्स्टिच्युट को बुधबार सदरमुकाम बेसी शर्मा एक कार्यक्रम का बीच प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले रिबन काटेर उद्घाटन गर्नुभएको हो। कार्यक्रम को उद्घाटन गर्दै प्रमुख अतिथि मैनालीले जिल्लामा म्यानेजमेन्ट को हिसाबले राम्रो काम को थालनी भएको भन्दै यो कक्षालाई केही जिल्लाहरूमा मात्र नभई देशभरि नै सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। साथै संस्थालाई सफलताको शुभकामना दिँदै यसलाई अगाडि बढाउनका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। र सम्पूर्ण कार्यक्रमहरूको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो कार्यक्रम फुलोस् फलोस् बढोस् र यसले चाहिँ उत्तरोत्तर प्रगति गरोस् र यस्तै किसिमले तपाईँहरू चाहिँ देशभरि लान सक्नुहोस् भन्ने मैले शुभकामना पनि व्यक्त गरेँ र मैले प्रमुख जिल्ला अधिकारीको तर्फबाट खेल्नुपर्ने भूमिका गर्नुपर्ने सहयोग कहाँनिर के हुन्छ त्यसको लागि म सदा तयार रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई पुनः एकचोटि यहाँहरूको कार्यक्रम सफलीभूत रूपमा प्रशिक्षार्थीहरूलाई होटेल म्यानेजमेन्टका सम्बन्धी विभिन्न तालिमहरू दिएर छोटो समयमा नै दक्ष बनाई रोजगारीको लागि सहयोग गर्ने प्रशिक्षक मुकेश कुमार गुरुङले बताउनुभयो। आजको मितिमा चाहिँ हामीले चाहिँ यो यसको स्थापना गरेको छ अनि हामी चाहिँ चाहन्छौँ कि बेसिसार अनि प्लस होल लङ्गुङको बच्चाहरूलाई चाहिँ हामी कुकिङ तालिमबाट लिएर वेटरको तालिम होटल म्यानेजमेन्टको सबै तालिमहरू चाहिँ हामी उनीहरूलाई सर्ट समरीमा एकदम छोटो अवधिमा चाहिँ हामी सिकाएर उनीहरूलाई चाहिँ विदेशको लागि या त हाम्रै स्वदेशमा चाहिँ उनीहरूलाई जागिर गर्नको लागि चाहिँ हामी उनीहरूलाई स्किलफुल बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले यो उहाँका अनुसार पोखरामा पनि यस सम्बन्धी पढाइ भइरहेको छ। कार्यक्रममा स्थानीय विकास अधिकारी जिलीराम सिद्देल, प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्ट, अनुसन्धान अधिकृत सरोज निरौला, लमजुङ उद्योग वाणिज्य बेसर इकाईका अध्यक्ष प्रदीप बस्नेत, घरेलु तथा सानो उद्योग कार्यालयका प्रमुख लक्ष्मीप्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। लमजुङ सदरमुकाम बेसी शहरमा विपद जोखिम व्यवस्थापन सम्बन्धी तीन दिने तालिम बुधबारबाट शुरू भएको छ। तालिमको एक कार्यक्रमका बीच बेसी शहर नगरपालिकाका शिक्षा विभाग प्रमुख रामकृष्ण त्रिपाठीले उद्घाटन गर्नुभएको थियो। ग्लोबल एक्सन नेपाल लमजुङको आयोजना र पियसो लमजुङ र ज्ञानको साझेदारीमा तालिमको आयोजना गरिएको हो। तीन दिनसम्म सञ्चालन हुने सो तालिमको पहिलो दिन विपदको अवधारणा, प्रवृत्ति, विपद र विकासको अन्तर सम्बन्ध, नेपालमा प्राकृतिक विपत्तिको विश्लेषण, सरकारी ऐन नीति नियमहरूको बारेमा जानकारी गराइएको थियो। तालिममा नेपाल विपद व्यवस्थापन केन्द्रका अध्यक्ष एवं तालिमका प्रशिक्षक डाक्टर मिनबहादुर पौडेल र बिएसओका गागरी प्रधानले प्रशिक्षण दिनुभएको थियो। तालिममा विशेष गरी विपदले शिक्षाको क्षेत्रमा पार्ने प्रभाव र समस्याहरूबारे जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको ग्लोबल एक्सन नेपाल लमजुङका अनुगमन तथा मूल्याङ्कन अधिकृत बिन्दु गुरुङले जानकारी दिनुभयो। तालिममा 12 विद्यालयका प्रधानाध्यापकहरू, विद्यालय निरीक्षक, ग्लोबल एक्सन नेपालका बिग सिस्टरहरूको सहभागिता रहेको छ। तथा आधुनिक गीतहरूमा चर्चा कमाएकी लमजुङे चेली लक्ष्मी तामाङको नयाँ कृति सार्वजनिक भएको छ। आफ्नै संस्कृतिलाई सम्मान गर्दै तामाङले पछिल्लो समय कृति जम्फूको ताग्दुम तामाङ सेलो सार्वजनिक गरेकी हुन्। नजिकै गरेको सोनाम लोसारको पर्व पूर्व सन्ध्यामा सार्वजनिक भएको उनको यो गीतले उनलाई थप उचाइमा पुर्याउने सङ्गीत प्रेमीहरूको विश्वास छ। तामाङ समुदायको मौलिक शैली र वेशभूषालाई सङ्केत गर्दै सार्वजनिक भएको भिडियो सहितको गीतले उनको कला र क्षमतालाई प्रशंसा मिल्नेछ।
आधुनिक गीतबाट आफ्नो सांगीतिक यात्रा शुभारम्भ गरेकी उनले केही लोक तथा दोहोरी गीतमा पनि आफ्नो कला प्रस्तुत गरिसकेकी छन्। करिब एक दर्शन भन्दा बढी गीतहरूमा आफ्नो आवाज भरिसकेकी तामाङले यो गीतको भिडियोमा अभिनय गरेर नयाँ क्षमता देखाएकी छन्। तामाङको आवाजद्वारा सुरजित उक्त गीतमा साङ्गे प्लोनको शब्द र टिका बमजनको लय रहेको छ। भिडियोलाई निर्देशन कृष्ण तामाङले गरेका हुन् भने छायाङ्कन दिपेन्द्र भाटले नै गरेका हुन्। प्रतिभा म्युजिक प्रायले सार्वजनिक गरेको यस गीतको म्युजिक भिडियो पनि निकै आकर्षक बनेको छ। भिडियोमा तामाङलाई अभिनयका लागि कृष्ण तामाङले उनलाई साथ दिएका छन्।